हुन्छ त्यसको कति डल्लो छ 8 घन्टा 6 देखि 8 घन्टा यो 1 घन्टा पनि घरे बेलुका चाहिँ अब एन्टिलाइट बनाएर फिर्छ यति हो गरम सर्कुला गरेर ट्याक्टरसँगले उयो गर्ने चार्ज गर्ने यतिकै कति खाली गरिदिन्छु नि तिमीलाई कतिचोटि मुर्गा हाल्नुहुन्छ हौ यो जाँखाहरू छ फेरि 5000 रुपियाँ लिएको छ अहिले 5000 लिएको हौ 2 वर्ष अगाडि पो त तपाईँले स्टोरी मलाई थाहा छ पुरै पनि चढाएको छु क्यामेरा कति छ यसको अनि अहिलेको जमाना 32 जिबीको मेमोरी प्रोग्राम हुन्छ यहाँ मलाई यहाँ 64 त सानो भइरहेछ नभए ऊ हाल नि त मेमोरी कार्ड यो डाङ्ग्राहरू हल्ला गरेर भएन डायलग सुने जस्तो लाग्यो आत्मा भनेको त के मरिसकेको मान्छे एउटा भिडियो बनाएको त्यसले के नाटक गरेर उसैकोमा उसै दिमाग पुसेपछि मान्छेले जे पनि गर्दो रहेछ भनेर टाइटल राखेर जा भात खाएर मेमोरी खाली गरेर हुन्छ आफ्नो मेमोरी खाली गरेर मोबाइलको मेमोरी भर्यो मान्छेको मेमोरी खाली हुँदैछ आज त कति 8:30 बजीतिर आइपुग्यो म त्यहाँ एकछिन कामले लाउँदै गरेर यसो एकछिन यता बिराजेको त केटाहरू त यहाँ आएर त दिइरहेको चाहिँ कुर्ता त म 10 वटा भिडियो खिच्न सक्छु अब दाल र भात लाउँछु ल अब होइन मैले लङ भिडियो तिमी धेरै बोले